वेट, के तपाईँ अझै पनि क्यापकटलाई पे गर्दै हुनुहुन्छ? के हुन्छ यदि मैले भने यहाँ एउटा यस्तो एप्लिकेसन पनि छ जुन चाहिँ कम्प्लिटली फ्री छ अनि मान्छेले पे गरिरहेको क्यापकटको फिचरहरू सेम टु सेम रहेको छ। हामीसँग एउटा चाइनिज एप्लिकेसन छ जसको नाम रहेको छ क्वाइकट। राम्रो कुरा के छ भन्दा यो एप स्टोर अनि प्ले स्टोर दुवैमा अभाइलेबल छ। हामीले पीसी को लागि बुलस्ट्याकबाट डाउनलोड गर्न सकिन्छ। यो सेम टु सेम क्यापकट जस्तै छ। जसलाई पनि क्यापकट प्रयोग गर्न आउँछ त्यसले यो एप्लिकेसन सजिलै प्रयोग गर्न सक्छ। यहाँ टेम्प्लेट देखि लिएर एडिटिङको लागि चाहिने सबै कुराहरू, साउन्ड, इफेक्ट, फिल्टर, एनिमेसन, क्यापकटमा भएको सबै कुराहरू यसमा उपलब्ध छ। फरक यति छ उतापट्टि प्रो छ भने यहाँ फ्री रहेको छ। तपाईले ल्याङ्ग्वेज सुरुमा इङ्ग्लिस भएन भने मी सेक्सनमा गएर माथिपट्टि सेटिङमा क्लिक गरी इङ्ग्लिस गर्न सक्नुहुन्छ। त्यसपछि यो सेम टु सेम क्यापकट हुन्छ। पहिला यसमा लगइन गर्नुहोस्, त्यसपछि आफ्नो एडिटिङ कामलाई अगाडि सार्नुहोस्। जस्ट तपाईले यसको इन्टरफेस हेर्नुहोस्। हामीले अहिले कम्पेयर गरेर पनि हेर्छौँ। तपाईले झ्याप्प हेर्दाखेरि क्यापकट जस्तै देख्नुहुन्छ। यो क्यापकटको कपी पेस्ट भर्जन जस्तै रहेको छ। तपाईले यहाँ एनिमेसन हेर्नुहोस्, हजारौं एनिमेसनहरू पाउनुहुन्छ। इफेक्ट हेर्नुहोस्, हजारौं इफेक्ट रहेका छन्। स्टिकर पनि टन्नै रहेका छन्। त्यसपछि तपाईको फिल्टर भयो, ट्रान्जिसन भयो, बडी इफेक्ट भयो, भोइस इफेक्ट भयो, भिडियो इफेक्ट भयो, टेक्स्ट टेम्प्लेट भयो। तपाईले यहाँ सबै कुरा पाउनुहुन्छ। जस्ट तपाईले डाउनलोड गर्नुहोस्, प्रयोग गर्नुहोस् अनि राम्रो लाग्यो भने मलाई आएर थ्यांक यू भन्नुहोस्। मन परेन भने गाली दिनको लागि कमेन्ट बक्स खुला छँदैछ। भिडियो एडिट गर्नको लागि हामीले न्यू एडिटिङमा क्लिक गर्छौं अनि ग्यालरीबाट एउटा भिडियो यहाँ अपलोड गर्छौं। एडिटिङ स्पेसमा आइसकेको छ। तपाईले यहाँ लेयर देखि लिएर टेक्स्ट अनि अडियो सबै कुराहरू सेम टु सेम क्यापकट जस्तै देख्नुहुन्छ। अब तपाईले अन्तिममा चेक गर्नुहुन्छ भने क्यापकट पनि वाटरमार्क हुन्थ्यो। यसमा पनि सेम टु सेम वाटरमार्क छ जुन चाहिँ डिलिट गर्न मिल्छ। सजिलै तपाईले भिडियो इफेक्टहरू एड गर्न सक्नुहुन्छ, एनिमेसन, फिल्टरहरू एड गर्न सक्नुहुन्छ। तपाईलाई यो एडिटिङ एप्लिकेसनको फुल ट्युटोरियल चाहिन्छ भने हामी तपाईको लागि अवश्य लिएर आउनेछौँ। कमेन्ट गर्न नबिर्सिनु होला। तपाईले आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।